नमस्कार यहाँहरु सम्पूर्णलाई नमस्कार। आज हामी जो भक्तपुर जिल्लाको चाहिँ एउटा सुरुलेक नगरपालिका स्थित आएको छौँ र यहाँ चाहिँ अचम्म एउटा देखिरहेको छौँ हामीले, जुन एउटा छतमै विभिन्न प्रकारका फलफुलहरू, यो ड्रागन फ्रुट भन्छ इङ्ग्लिसमा, र यो चाहिँ उहाँले छतमै फलाउनु भएको छ, बिरुवाहरू दिइसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। वास्तवमा तपाईँले यो छतमै यो उधारिने काम गर्नुभएको छ कि कसरीसम्म भयो? पहिलो कुरो यसको बारे भनौँ, यसलाई ड्रागन फ्रुट भन्छ, यो सुपर फुड नामले चिनिन्छ। यो बहुतै पौष्टिकवाला अनि रोग प्रतिरोधात्मक शक्ति बढाउने, एन्टिअक्सिडेन्ट बढाउने हुन्छ। यो नेपालमा करिब करिब आजभन्दा 17 वर्ष जति अगाडि यो कृषिकै एकजना डाक्टर जगन्नाथ राई भन्ने सरले, उहाँ विदेश जाँदाखेरि उहाँले ल्याउन सक्नु भएन, एकजना उहाँको साथीलाई 6 इन्चीको 1 पिस ल्याएर सुरु गर्नुभएको। यो सायद आज 17 वर्ष 18 वर्ष भयो होला। त्यसबाट उहाँले 21,000 बिरुवा बनाएर बेचे भन्नुहुन्छ कि यस्तो बिरुवा हो। अनि त्यो मलाई मन लागेर म नेपालको हेरेँ धेरैतिर। पूर्व मन्त्री लोकेन्द्र विष्टजीले दाङमा गर्नुभएको छ, राम्रो गर्नुभएको छ। अनि अर्को एकजना भेषमान श्रेष्ठ भनेले भकुन्दे बेसीमा गर्नुभएको छ, उहाँले पनि राम्रो गर्नुभएको छ, चिन्छु तर उहाँको त्यस्तो छ। अनि त्यसपछि डाक्टर सूर्य पाण्डे भनेले माथि तिमालतिर गर्नुभएको छ। यी सबै हेर्दा मलाई अलिकति चित्त बुझेन। त्यसपछि म आफै भेषमानजी र म आफै इन्डिया गएर ल्याएको बिरुवा, यो रेड यो हो, रातो खाले हो, यसमा 3 थरी हुन्छ, रातो खाले, बाहिर रातो भित्र पनि रातो, बाहिर रातो भित्र सेतो, बाहिर पहेँलो भित्र सेतो खाले, त्यो 3 थरी हुन्छ। त्यसमध्ये उत्पादनको हिसाबले, पौष्टिक हिसाबले, दरको हिसाबले रातोलाई राम्रो मानिन्छ। मैले यहाँ फलाएको छु, फलाएर पनि अहिले त सकियो सिजन होइन। अब यो मैले किन गरेँ भनेदेखि, यो बहुतै राम्रो किसिमको खेर गएको ठाउँमा, यानि कौशी त प्रायःको हुन्छ, त्यो कौशी खेर गइरहेको हुन्छ, त्यो कौशीमा यति राम्रो फल उत्पादन गर्न सकिन्छ भनेर मैले प्रयास गरेको। अनि त्यसपछि एउटा के गर्न सकिन्छ भने, माथि छ मेरो धेरै ठाउँमा छ, यहाँ करिब करिब 1,000 बोट छ मसँग, अनि खेर गएको सामानले हामी गर्न सक्छौँ। पहिलो भनेको तपाईँको जस्तै आफूसँग बारी प्रशस्त नभए तापनि छतमा गर्न सकिन्छ, मजाले मजाले 1 स्क्वायर ठाउँमा पनि एउटा बोट रोप्न सकिन्छ। एउटा 1 स्क्वायर भनेको चाहिँ यो गमलाभरि भनौँ न, यो एउटा गमलाको भरि हिसाबले पनि एउटा बोट रोप्न सकिन्छ। त्यसमा मैले के नयाँ गरेँ भनेदेखि, अहिले कोकोपिट भन्छ, नरिवलको हो बनाएको हुन्छ, त्यो कोकोपिटको विकल्प हामीसँग छ। जस्तै यो खरानी, यो खरानीलाई युज गरेका छौँ, यो खरानीलाई युज गरेका छौँ, यो खरानी कोकोपिट भन्दा राम्रो छ। यो हामीले, म पनि किसानको छोरो भावनाले करिब करिब हामीले, म अहिले 60 वर्षको भएँ, म 8-9 वर्षदेखि हामी यसैमा खेल्दै आएको, यो राम्रो छ, यो बरु यसलाई चाहिँ मिलाएर, माटो मिलाएर गर्दा राम्रो हुन्छ। अहिलेसम्मको मेरो यो रिसर्च पाराले गर्दाखेरि त्यहाँ धेरै छ, हेर्नु होला पछि। जस्तै अब तपाईँले यो त गर्नुभयो होइन, अब यसलाई सबैले बुझ्ने भाषा भन्दाखेरि, हिउँ पर्ने बाहेक, धेरै लु लाग्ने बाहेक सबै ठाउँमा हुन्छ, त्यसको पहाडमा पनि सम्भव हुन्छ, पहाडमा पनि हुन्छ। पहाडमा अब यसलाई घाम बढी चाहिन्छ, घमाइलो ठाउँमा चाहिन्छ, यसलाई तातो सिजनको उष्ण प्रदेशीय भन्छ, तातो भयो भनेदेखि राम्रो हुन्छ यसमा। तर अब सबै क्लाइमेट मिल्दाखेरि धेरै फल्छ भनेदेखि, अलि नमिल्ला अलिकति कम फल्ला, तर जहाँ पनि फल्छ राम्रो खाले हो। जस्तै अब यो चाहिँ तपाईँको ड्रागन फ्रुट होइन, यहाँबाट पछि गएर प्रफिट त हुने सम्भावना के छ, कस्तो छ? अहिले यो वास्तवमा यो महँगो फल भनिन्छ, किनभने नेपालमा त्यति उत्पादन छैन। अहिले सुपर मार्केटमा 1200-1500 लिएर 2000 पनि बेचेको देखिन्छ, केजीको 12 केजीको। अनि यो हामीले उत्पादन गर्दै गर्दाखेरि हामीले सबैले सर्वसुलभ हुने हिसाबले करिब करिब अलि राम्रो उत्पादन चाहिँ नेपालमै पनि 300-400 जति पाउन सकिएला, त्यस कारण यसको बजार राम्रो छ। अनि त्यसपछि पोज गरौँ ल, पोज गरौँ।
यो सिउँडी प्रजातिको भन्छ यसलाई सिउँडी फल भन्छ कसरी फल्छ भनेदेखि यो यसलाई मर्डर प्लान्ट भन्छ यो हो यसबाट यो स्टेप बढ्दै गयो माथि जान्छ अनि माथि गएपछि हामी यसरी काट्छौँ जस्तै यहाँ काटेको हुन्छ यो काट्छौँ अनि अब यसबाट निस्किन्छ यो काँडा प्रत्येक उसबाट निस्किन्छ एक बोटबाट करिब करिब यसलाई यो दुई थरी हुन्छ एउटा बियाले पनि बिरुवा उत्पादन गर्छ त्यो बियाले उत्पादन गरेको बिरुवा कम्तीमा तिन वर्षदेखि चार वर्षमा फल्छ यो मर्डर प्लान्ट राम्रो किसिमको भयो भनेदेखि डेढ वर्षदेखि दुई वर्षमा फल्छ अब यो अग्लो खाले लगायो भने एकै वर्षमा फल्छ यो फल खाँदाखेरि बिरा मैले धेरै थरी फल खाएको छु कस्तो भनेदेखि विदेशको पनि दुई तिन ठाउँको खाएको छु नेपालकै पनि दुई तिन ठाउँको खाएको छु विदेशको फल काँचैमा टिपेर ल्याउनु पर्ने भावना त्यति स्वादिलो हुँदैन नेपालको चाहिँ ताजा ताजी हुनाले धेरै स्वादिलो हुन्छ यो धेरै नै स्वादिलो हुन्छ अब यसलाई हामी के भन्न सक्छौँ भने नेपालको यो नेपालमा उत्पादन भयो भनेदेखि कुनै विदेश कुनै कसैले पनि हामीसँग कम्पिटिसन गर्न सक्दैन केमा भनेदेखि स्वादमा गुणमा त्यसपछि रेटमै पनि हामीसँग कम्पिटिसन गर्न सक्दैन अनि यो प्रत्येक घरले कमसे कम व्यावसायिक रूपले नभए पनि दुई चार बोट लगाएर आफ्नो परिवारभित्र पनि स्वस्थ रहन सक्छौँ धेरै खाद्यान्नलाई बचत गर्छ यसले थोरै खाए पनि त्यस्तो किसिमको फल हो यो अनि तपाईँले यो अब लगाउनु भएको चाहिँ अब कति समय भयो होइन लगभग अनि त्यहाँबाट कतिको तपाईँको बजार कतिको उपभोग गर्न पाउनुभयो त्यसमा अब यो मैले लगाएको यो मर्डर प्लान्ट ल्याएर अघि ठुलै खाले मर्डर प्लान्ट ल्याएको यो लकडाउन अगाडि करिब दस महिना जति भयो मैले ल्याएको अब यो अर्को यो फल्ने चाहिँ वैशाखदेखि हो अलिक गर्मी ठाउँमा वैशाखदेखि फल्छ हाम्रो यो भ्यालीमा जेठ महिनादेखि फल्छ अब मैले यो ग्रिन यो माथि यो टनेल बनाएको छु यो अलिकति सबै कुरा जति टेम्परेचर राख्न सकिन्छ राख्ने टनेल पनि हेर्नु उता पनि छ टनेलबाट अनि यसमा मैले अब यो फल चाहिँ प्रायः जसो वैशाखदेखि असोजसम्म फल्ने अब मैले टाप विदेशतिर चाहिँ सुनेको छु मैले युट्युब हेर्दाखेरि करिब करिब वर्षको बाह्र महिनामा बाह्रै महिना पनि फलाएको छ त्यो टेम्परेचर मिलाएर अब मेरो प्रयास पनि त्यही छ अब म कहाँ एउटा बोटमा फलेको थियो अब यहाँ फल्ने किसिमको छ अहिले अब यो सिजन सकियो हुनाले अर्को देखि राम्रो फल्छ अनि तपाईँले यो मल चाहिँ के मल भन्नुभयो यो खरानी हो यो खरानीमा अनि राम्रो किसिमको माटो यो खेतको माटो हो अलिकति मल भएको हो कि राम्रो किसिमको छ हाम्रो यहाँ नजिकै खेतहरू आफ्नै यो मल राख्दाखेरि यसलाई मल धेरै चाहिँदैन यसको यो कोकोपिटको ठाउँमा यो युज गऱ्यौँ वेट पनि कम हुन्छ औँसीमा अनि राम्रोसँग जरा यसले जरा लिएर राम्रो सप्रिन्छ अब यो बिरुवालाई मैले दुई तिन थरी हिसाबले हुर्काउँदैछु आफैले कसरी भनेदेखि एउटा बिरुवा माटोमा कति राम्रो हुर्किन्छ यो खरानीमा कति राम्रो हुर्किन्छ कोकोपिटमा कति हुर्किन्छ र पानीमा पनि कति हुर्किन्छ भनेर मैले दुई चार थरी एक्सपेरिमेन्ट गरेका छु त्यसमा त्यो देश हुन्छ जस्तै हाम्रो हाम्रो परम्परागत ज्ञान के छ भने महमा डुबाएर त्यो काटेको पोइन्टलाई जस्तै यो काटिन्छ यो काटेको भागलाई यो काटिन्छ रोप्दाखेरि यो काटेर रोप्ने हो यो काटेको भागलाई कुनैमा महमा डुबाएर कुनैमा एलोभेरामा डुबाएर कुनैमा यो बेसारमा डुबाएर कुनैमा आलुमा पनि मैले डुबाएर आलुको रसले लेपेर राखेको छु अहिले कुन हुन्छ हेर्दैछु अब यो करिब करिब यसको जरा आउनलाई करिब करिब बिरुवा बन्नलाई करिब करिब तिन चार महिना लाग्ने तर अमेरिकाको एकजना मान्छेले युट्युबमा मैले हेर्दा पन्ध्र दिनमा उसले जरा निकालेछ त्यो हिसाबले म पनि त्यही गर्दैछु करिब करिब आधी त सबै भइसकेको छ अब सबै कुरो प्रश्न भएपछि मात्र भन्नु सबै नेपालीले सिक्यो भने काम तपाईँको आफूसँग बारी नभएको हुँदाखेरि अथवा कुनै पनि जग्गा आफूसँग नभएको हुँदाखेरि पनि यस्तो किसिमको व्यवसाय गर्न सकिने रहेछ भन्ने कुरा पनि हामी बुझ्नसक्छौँ र हजारौँ नेपाली करोडौँ नेपालीहरूले पनि यो कुरा सिक्न आवश्यक छ ताकि उहाँले गरिराख्नु भएको छ अहिले तपाईँको परिचय भनौँ न अघि परिचय भनेपछि म
बलराम प्रजापति म करीब करीब अहिले 60 वर्ष को उमेर भए मैले यो कृषिमा धेरै गरी आएको थिए जस्तै मैले एकपटक साफ्रोन भन्छ यो केसर पनि खेती गरे त्यति राम्रो भएन मैले किवी त यही छ किवी खेती गरे त्यति राम्रो भएन यहाँ हावा पानी नमिल्ला के अनि यो चाहिँ सबै हिसाबले मिल्ने देखे मैले अरु भन्दा अझै राम्रो भएको हो ठीक भयो अब यो ड्रैगन फ्रूट को बिरुवा मैले भ्यालीमा पनि दुई तीन ठाउँमा छ जस्तै जगन्नाथ राय सरका छ अर्को एकदम वासुदेव ढकाल जी भन्ने काठमाडौँमा छ अनि थोड़े थोड़े अरुहरुमा पनि देखिन्छ तर उहाँहरुकोमा के भयो भने देखि सायद एउटै बोर्डको भएको हुनाले त्यति नफलेको जस्तो कलरै नमिलेको जस्तो लाग्यो कि अनि यो इन्डिया गएर ल्याएको हुनाले इन्डियाको राम्रो छ अनि देख्ने मान्छेले अलिक विज्ञ बुझ्नेले पनि राम्रो भनेर भन्नुभएको छ कि अनि यसलाई मैले थोरै ठाउँमा राम्रोसँग हुर्काउने सबैलाई उदाहरणको रूपमा प्रत्येक घर घरमा कम्तीमा एक दुई बोटसम्म होस् भन्ने चाहेको छु त्यसले गर्दा यो बिहान मर्निङ वाक जानु पर्दैन पौष्टिक तत्त्वलाई बाहिर खोज्नु पर्दैन जस्तो लाग्छ कि एकदमै हजुर एकदम स्वास्थ्य वर्धक मानसिक र शारीरिक रूपमा पनि स्वास्थ्य हुने किसिमको अनि खेर गएको आफ्नो ठाउँलाई पनि युज हुने त्यति मात्र नभइकन घरबाट निस्किएको यो फोहोरलाई पनि मल बनाएर मोहोरमा बदल्न सकिन्छ एकदमै धन्यवाद यहाँले जुन एउटा छतमा नै ड्रागन फ्रुट उमारेर देखाउनु भएको छ यो चाहिँ सम्पूर्ण नेपालीले सिक्नुपर्ने काम हो र उदाहरणीय पनि पात्र बन्नुभएको छ हस् धन्यवाद मैले यो बाहेक पनि यो गुर्जो हो मेरो फेसबुकमा यो बारे पनि सबै लेखेको छु मैले गुर्जोमा नेपालमा कोरोना आउने बित्तिकै सायद सुरुमै मैले गुर्जोमा सबै गुर्जोको गुणबारे लेखेको थिएँ र निशुल्क गुर्जो पनि मैले वितरण गरेका थिएँ यो चाहिँ यहाँलाई जानकारी अनुरोध गरेँ तपाईँले चाहिँ गुर्जो आफूले उत्पादन गरेर फ्रीमा पनि वितरण गरेँ निशुल्क वितरण गरेँ गुर्जो फ्रीमै दिनुहुँदाखेरि अथवा वितरण गर्नुहुँदाखेरि कति घर दिनुभयो अथवा कतिजनालाई दिनुभयो मैले प्रत्येकलाई एक एक बोट गरेर करिब करिब 200 बोट जति दिएँ यही भक्तपुरमै अनि काठमाडौँतिर पनि साथीहरूले माग्नु भएको थियो काठमाडौँ लगेर दिएँ गुर्जोको विशेषता के छ गुर्जो भनेको म करिब करिब आज पनि 50 वर्ष अगाडिदेखि मैले गुर्जो घरमा लगाएको थिएँ कि अनि गुर्जोको गुण के भनेदेखि यो सायद यति गुण छ कि यो खाएको बेलुका 4 बजे बेलुकातिर खायो भने भोलि बिहान दिशा बस्दा थाहा हुन्छ दिशा क्लियर हुन्छ अनि ज्वरो आउँदैन त्यसपछि यसको भन्नै पर्दाखेरि इम्युनिटी पावर बढाउँछ यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ पुरा हुन्छ हस् धन्यवाद हस्